म आरएल राई बेटेन हायर सेकेन्डरी स्कुल तकबरबाट र म आजको नानीहरूलाई मेरो क्लास 10 को नानीहरूलाई विशेष गरी म्याथमेटिक्सको फर्स्ट च्याप्टर क्वाड्रेटिक इक्वेसन यो विषयमा पढाउन लागिरहेछु र क्वाड्रेटिक इक्वेसन जुन चाहिँ फर्स्ट च्याप्टर छ यो अलजेब्रामा पर्यो र अलजेब्रामा हाम्रो यो जुन चाहिँ च्याप्टर छ यो क्वाड्रेटिक इक्वेसन खासमा 5 वटा च्याप्टरमा बाँडिएको छ र 5 वटा च्याप्टरमा बाँडिएको छ र फर्स्ट च्याप्टर, सेकेन्ड, थर्ड, 1.1, 1.2, 1.3, 1.4 र 1.5 छ र 1.1 मा चाहिँ यो क्वाड्रेटिक इक्वेसनको के हो क्वाड्रेटिक इक्वेसन र यसलाई कसरी बुझ्नु पर्ने त्यो विषयमा छ र सेकेन्ड च्याप्टरमा यो क्वाड्रेटिक इक्वेसनको सल्भ गर्नु यसलाई डिफ्रेन्ट प्रकारले सल्भ गर्नु छ र थर्ड च्याप्टरमा त्यस्तै प्रकारले यसमा बेस गरेको प्रब्लम्सहरू छ र फोर्थ च्याप्टरमा चाहिँ यो श्रीधर आचार्य फर्मुला भन्छ त्यसमा बेस गरेर क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरेको छ र फिफ्थ च्याप्टरमा चाहिँ हाम्रो नेचर अफ रुट्स पढाइएको छ र आज चाहिँ विशेष गरी म जुन चाहिँ क्वाड्रेटिक इक्वेसन छ नानीहरूलाई चाहिँ क्वाड्रेटिक इक्वेसन पढाउनु अगाडि चाहिँ क्वाड्रेटिक इक्वेसनमा के कुरो हो र यो डेप्थमा बुझ्नुको लागि र नानीहरूलाई म त्यसमा लानु चाहन्छु र नानीहरूलाई मेरो एउटा विशेष रिक्वेस्ट के छ भने र म यो बोल्दै कतिवटा मेरो इन्ट्रोडक्सन दिँदाखेरि नानीहरूले गएर आफ्नो बोर्डको जुन चाहिँ म्याथको किताब छ विशेष गरी हाम्रो जम्मै स्कुलमा बोर्डकै यो म्याथको किताब चलाइँदैछ र बोर्डको किताब लिएर आउने तयारी बस्ने अनि अर्को एउटा एक्सर्साइज कपी र एउटा पेन किनभने यो म्याथको क्लास हो र तिमीहरूले त्यति लिएर अगाडि टिभीको अगाडि बसिदिने म आग्रह गर्दछु र बोर्डको किताब ल्याइसक्यौ भने तिमीहरूले त्यसको पेज नम्बर 4 जहाँनिर एक्सर्साइज 1.1 छ त्यो खोलेर बस्ने र यसमा क्वाड्रेटिक इक्वेसन स्टार्ट गर्नु अगाडि पहिला चाहिँ म तिमीहरूलाई अब इक्वेसन भनेको के हो त्यसमा हामी जानुपर्छ इक्वेसन भनेको के हो त्यो बुझ्यो भने मात्रै हामी क्वाड्रेटिक इक्वेसनमा जानु सकिन्छ र त्यसले गर्दाखेरि फर्स्टमा हामी इक्वेसन अब इक्वेसन भन्दाखेरि पनि अगाडि फेरि म अझै त्योभन्दा अगाडि तिमीहरूलाई पोलिनोमियल अथवा एल्जेब्रिक एक्सप्रेसन भनेको के रहेछ अब म यहाँनिर लेख्दैछु पोलिनोमियल भनेको अथवा के हो पोलिनोमियल भनेको केही पनि होइन हामी एल्जेब्रिक एक्सप्रेसन पनि भन्छौँ यसलाई जस्तै x² + 2x + 1 छ भने यो एउटा पोलिनोमियल भयो यो हाम्रो एल्जेब्रिक एक्सप्रेसन भयो र यसलाई हामी पोलिनोमियल पनि भन्छौँ एक्सप्रेसन पनि भन्छौँ जस्तै 7x³ + 2x + 13 छ भने पनि यो एउटा पोलिनोमियलै हो र अब यो जुन चाहिँ पोलिनोमियल छ यो पोलिनोमियल पनि हाम्रो अब के हुन्छ भने र यसमा डिफ्रेन्ट यहाँनिर हाम्रो टर्म्सहरू छ र यो पोलिनोमियलहरू हामीले हेऱ्यौँ भने यहाँनिर मैले जुन चाहिँ लेखेको छु यसमा यो पोलिनोमियल एउटै मात्रै मैले लेटर लेखेको छु अथवा x यहाँ पनि x युज गरेको छु यहाँ x युज गर्नुपर्छ भन्ने छैन हाम्रो a देखि z सम्म जति पनि अल्फाबेट्सहरू छ हामी जुनै युज गरे पनि भयो हामीले जस्तै यहाँनिर मैले m+7 लेखेँ भने यो पनि एउटा पोलिनोमियल पनि हो यही पनि एउटा पोलिनोमियल अथवा एल्जेब्रिक एक्सप्रेसन हो र तर यो तीनटामा के डिफरेन्स छ भने नि यहाँ जुन चाहिँ हाम्रो लेटर्सहरू छ जुन चाहिँ लेटर्स चलाएको छौँ हामीले यो लेटर्सहरूको नि पावर हेर्नुपर्छ जस्तै यसको पावर 2 छ यसको पावर रहेछ भने चाहिँ 1 हो यहाँनिर हाम्रो कुनै पनि लेटर युज भएको छैन खासमा यसमा पनि लेटर छ त्यो चाहिँ कसरी हो भने यहाँनिर हामीले x⁴ लेख्न सक्छौँ किनभने x⁴ भनेको चाहिँ 1 हो एनिथिङ टु द पावर 0 इज 1 जुन चाहिँ हामीले लज अफ इन्डिसेसमा तिमीहरूले पढिसकेको छौ त्यसै कारण हाम्रो यहाँ छनु चाहिँ तर x⁴ छ भनेपछि यहाँ चाहिँ हाम्रो x तीनटै टर्ममा युज भएको छ तर यहाँनिर x को पावर यहाँनिर 0 यहाँ लेखेको छैन चाहिँ 1 यहाँ चाहिँ 2 छ र x को हाईएस्ट पावर इन दिस पोलिनोमियल इज 2 and the highest power of x in this polynomial is 3 र भनेपछि यहाँ चाहिँ अब यहाँ पोलिनोमियलको हाईएस्ट पावर चाहिँ 1 छ भनेपछि यहाँनिर 3 रहेछ यहाँ चाहिँ हाईएस्ट पावर 2 रहेछ यहाँनिर चाहिँ हाईएस्ट पावर 1 रहेछ र यहाँनिर पोलिनोमियलको पनि त्यसो भए
हाईएस्ट पावर जुन चाहिँ पोलिनोमियलमा जुन चाहिँ यो लेटर्सहरु छ यसलाई चाहिँ हामी म्याथमा भ्यारिएबल भन्छौं यो भ्यारिएबलको जुन चाहिँ पावर छ त्यो पावर चाहिँ बेसी कम्ती हुन्छ कसैमा भ्यारिएबलको हाईएस्ट पावर 1 कसैमा 2 कसैमा 3 4 5 एन्ड सो अन यो त इन्फिनिट जति पनि हुन सक्छ तर यो भ्यारिएबलको हाईएस्ट पावर 2 छ भने चाहिँ नि त्यो पोलिनोमियललाई चाहिँ क्वाड्रेटिक भनिन्छ अब क्वाड्रेटिक भनेको के रहेछ भनिन्छ नि हाम्रो यो सेकेन्ड डिग्रीको हाम्रो पोलिनोमियल रहेछ सेकेन्ड डिग्रीको यो फर्स्ट डिग्रीको अथवा यसलाई चाहिँ हामीले फर्स्ट डिग्रीको पनि भन्छौं अथवा लिनियर पनि भन्छौं यो चाहिँ लिनियर पोलिनोमियल हो यो चाहिँ हाम्रो थर्ड डिग्रीको भयो किन हाईएस्ट पावर 3 भयो यहाँ चाहिँ हाईएस्ट पावर 2 भएकोले गर्दाखेरि यसलाई हाईएस्ट पावर 2 भएको पोलिनोमियललाई चाहिँ हामी क्वाड्रेटिक पोलिनोमियल भन्छौं र हाम्रो फर्स्ट च्याप्टरमा गयो भने तिमीहरुले फर्स्ट क्वेशन जुन चाहिँ अघि पेज नम्बर 4 खोल्नु भनेको थिए मैले तिमीहरुलाई पेज नम्बर 4 मा हेर्यो भने त्यहाँनेरि क्वेशन नम्बर 1 गएर हेर्यो भने नि क्वेशन नम्बर 1 मा नि त्यही कुरा लेखिएको छ त्यहाँनेरि त्यही कुरा लेखेको छ के भने क्वेशन नम्बर 1 लाई म टेकअप पनि गरिहाल्छु त्यहाँनेरि गएर हामीले पेज नम्बर 4 खोल्यौं भने हामीले त्यहाँनेरि पेज नम्बर खोल्यो भने 1 मा हेर्यो भने क्वेशन देख्छौं हामीले त्यहाँनेरि ल्याङ्ग्वेज डिफरेन्ट युज गरेको हुन्छ यसको जिस्ट त्यही हो Which of the following polynomials are quadratic? यो मुनि दिएको पोलिनोमियल कुन क्वाड्रेटिक हो कुन क्वाड्रेटिक हैन त्यो कुरा चाहिँ त्यहाँनेरि हामीलाई सोधिएको छ म एउटा लेख्छु है त नानीहरुलाई हेर है नानीहरुले ध्यान दिएर हेर्दियौ यो नबुझ्ने कुरा छैन एकदमै सजिलो कुरा छ तिमीहरुले एकदमै सजिलैसँग बुझ्न सक्छौ र यसमा जस्तै मैले लेखे रे x to the power 7 plus 5x plus 2 लेखे रे यो क्वाड्रेटिक पोलिनोमियल हो कि हैन तिमीहरुले राम्रोसँग सोच यो क्वाड्रेटिक पोलिनोमियल हैन किनभने यसमा हाईएस्ट पावर अफ द भ्यारिएबल 7 छ र पोलिनोमियल विल बी क्वाड्रेटिक ओन्ली इफ द हाईएस्ट पावर अफ द भ्यारिएबल इज 2 र यसमा यो पोलिनोमियल चाहिँ त्यसैकारण इट इज नट ए क्वाड्रेटिक पोलिनोमियल अथवा एक्सप्रेसन हाम्रो आन्सर त्यो हुन्छ र हामीले त्यस्तै प्रकारले यहाँनेरि x² + 3x + 15 लेख्यौं भने यो चाहिँ हो कि हैन त भन्दाखेरि यो चाहिँ हाम्रो क्वाड्रेटिक पोलिनोमियल हो किनभने यसमा चाहिँ हाईएस्ट पावर अफ द x चाहिँ 2 छ अब मैले त पोलिनोमियल कुरा गरे तर हामी चाहिँ पढ्नु आँटेको छौं यहाँ इक्वेसन अब भनेपछि पोलिनोमियल एक्सप्रेसन र इक्वेसनमा चाहिँ के डिफरेन्स छ त पोलिनोमियल र एक्सप्रेसन चाहिँ एउटै हो तर यहाँनेरि हाम्रो इक्वेसन र पोलिनोमियल चाहिँ अलिकति डिफरेन्स छ के डिफरेन्स छ भने इक्वेसनमा अब हामी चाहिँ अहिलेसम्म क्वाड्रेटिक पोलिनोमियलमा गयौं र फर्स्ट क्वेशन तिमीहरुले जुन चाहिँ एक्सरसाइज 1.1 को जुन चाहिँ फर्स्ट क्वेशन छ पेज नम्बर 4 मा मैले यति देखाएपछि तिमीहरुले त्यहाँ 4 वटा क्वेशन छ सब नम्बर्सहरु त्यो सब नम्बर्स 4 वटा सल्भ गर्न सक्नुपर्छ र नेक्स्टमा चाहिँ म के भन्छु भने यो हामीले क्वाड्रेटिक पोलिनोमियल सकेपछि चाहिँ हामीले इक्वेसन भने चाहिँ के हो रहेछ त एउटा कुरा हेरौं न त इक्वेसन भनेको चाहिँ के हो पोलिनोमियल त हेर्यौं अब इक्वेसन भनेको चाहिँ नि when two polynomials are joined connected equated by a equal to sign अथवा दुईटा चीजलाई हामीले इक्वल टु साइनले जोड्दै छौं भने नि त्यो चाहिँ हाम्रो नि इक्वेसन हुन्छ अब यहाँ हेर है के भनेको मैले x² + 2x = 7 लेखे भने नि यो एउटा इक्वेसन हो हामीले पोलिनोमियलमा नि हाम्रो इक्वल टु साइन युज हुँदैन पोलिनोमियल त एउटा के हो भने जस्ट एउटा क्वान्टिटी मात्रै हो नि त एउटा सिंगल क्वान्टिटी तर यहाँनेरि एल्जेब्रिक क्वान्टिटी हो तर यहाँनेरि चाहिँ हामीले इक्वल्स टु 7 अथवा यसको भ्यालु चाहिँ 7 सँग इक्वल हुँदा रहेछ भनेर हामीले लेख्यौं तिमीहरुले जस्तै 2x + 1 = 9 लेख्यौ भने तिमीहरुको यो पनि एउटा इक्वेसन हो यहाँनेरि two things are connected or joined by is equal to sign र यो चाहिँ हाम्रो एउटा इक्वेसन हो र भनेपछि हामीले अघि जुन चाहिँ पोलिनोमियल पढ्दै थियो र अहिले चाहिँ हामीले इक्वेसनमा गयौं र जस्तै म यहाँ डिफरेन्ट टाइप्स अफ इक्वेसन लेख्छु र सिम्पलेस्ट एउटा इक्वेसन लेख्छु म 7x + 3 = 12 लेखेर यो जुन चाहिँ इक्वेसन छ यो इक्वेसनमा भ्यारिएबल मैले x चलाएको छु भ्यारिएबल x यसमा सिंगल भ्यारिएबल छ
अब यस्तो इक्वेसन पोलिनोमियलहरु नि सिंगल भेरिएबल मात्र हुँदैन डिफरेन्ट भेरिएबल्समा पनि हुन्छ है र अथवा वन अर मोर भेरिएबल्समा यो हुन सक्छ जस्तै यहाँनेरि म त्यो पनि एउटा सानो कुरा भनिहाल्छु है नानीहरुलाई x² + 3xy + y² = 15 लेख्यो भने नि यो पनि एउटा हाम्रो इक्वेसनै हो तर यो इक्वेसनमा चाहिँ यहाँनेरि हाम्रो दुईटा भेरिएबल चलेको छ त्यसैकारण यहाँनेरि नि दुईटा भेरिएबल टु भेरिएबल्स चलेको छ यहाँनेरि x पनि छ y पनि छ तर हामी यो च्याप्टरमा चाहिँ नि सिंगल भेरिएबल मात्रै पढ्छौं सिंगल भेरिएबल अथवा x छ भने x मात्रै a छ भने a मात्रै y छ भने y मात्रै र यो जुन चाहिँ हाम्रो इक्वेसन छ 7x + 3 = 12 यसमा चाहिँ नि हामी अब यो जुन चाहिँ इक्वेसन चाहिँ क्वाड्रेटिक इक्वेसन हैन किनभने यसमा चाहिँ हाम्रो x को हाईएस्ट पावर चाहिँ 1 छ अब क्वाड्रेटिक इक्वेसनमा चाहिँ हामी x को हाईएस्ट पावर अथवा भेरिएबलको हाईएस्ट पावर 2 भएको मात्रै हामी यसमा स्टडी गर्छौं र एउटा म क्वाड्रेटिक इक्वेसन यहाँ लेख्छु र 3x² + 7x + 4 = 0 यो हाम्रो क्वाड्रेटिक इक्वेसन हो इक्वेसन भन्ने म यहाँनेरि अहिले टर्म युज गर्न थाले किनभने यहाँ =0 छ अब क्वाड्रेटिक इक्वेसन चाहिँ त्यसो भए कस्तो फर्ममा हुन्छ क्वाड्रेटिक इक्वेसनको एउटा जेनरल फर्म भन्छ कि त स्ट्यान्डर्ड फर्म भन्छ क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म चाहिँ स्ट्यान्डर्ड फर्म चाहिँ यस्तो हुन्छ नानी हो ax² + bx + c = 0 यो चाहिँ क्वाड्रेटिक इक्वेसनको एउटा जेनरल फर्म हो जेनरल फर्म अथवा स्ट्यान्डर्ड फर्म जस्तै गाडी भन्दा हामी कस्तो बुझ्छौं चारटा चक्का भएको चारटा व्हील भएको बडी भएको सीट भएको त्यस्तै भएकाले एउटा जेनरल फर्म तर डिफरेन्ट टाइप्सको अब हाम्रो कार्स हुन्छ भेहिकल्सहरु हुन्छ त्यस्तै भएकाले क्वाड्रेटिक इक्वेसनको एउटा जेनरल फर्म भन्दा चाहिँ कस्तो भन्दा चाहिँ हामीले ax² + bx + c = 0 यो चाहिँ क्वाड्रेटिक इक्वेसनको एउटा जेनरल फर्म हो र यसमा a भनेको चाहिँ जस्तै यो दुईटालाई हामीले कम्पेयर गर्ने यहाँ a र को जग्गामा 3 छ यहाँ b को जग्गामा 7 छ c को जग्गामा 4 छ भनेपछि एउटा नर्मल क्वाड्रेटिक इक्वेसनमा चाहिँ तीनटा टर्म्स हुन्छ इन्भल्भिङ x² अर्को x अर्को चाहिँ विदाउट x अथवा यहाँनेरि हामीले x⁴ सम्झिन सक्छ यो टर्ममा चाहिँ र यहाँनेरि यो 3 7 4 Likewise, A, B, C लाई चाहिँ नि यिनीहरु चाहिँ नम्बर्सहरु हो कन्स्ट्यान्ट नम्बर यिनीहरुलाई चाहिँ कोएफिसिएन्ट भन्छ हाम्रो अलजेब्रामा हामी not only in this chapter हामी होल अलजेब्रामा हामी कोएफिसिएन्ट भन्छौं र जस्तै कोएफिसिएन्ट अफ x² is A कोएफिसिएन्ट अफ B is x is B कोएफिसिएन्ट अफ x⁴0 यानी x⁴0 सम्झिन सक्छ हामीले is C र यो टर्मलाई चाहिँ कन्स्ट्यान्ट टर्म पनि भन्छौं हामी र यहाँ कोएफिसिएन्ट जस्तै what is the coefficient of x² in the second equation it is 3 what is the coefficient of x in second equation that is 7 and what is the constant term that is 4 र यो चाहिँ भयो जेनरल फर्म अफ द क्वाड्रेटिक इक्वेसन र फर्स्ट च्याप्टरलाई पनि अलिकति छुनु पर्ने हुन्छ त्यसैकारण सल्युसन अफ द क्वाड्रेटिक इक्वेसन यहाँ चाहिँ म अहिले एक्सन गर्दिन त्यो चाहिँ हामी सेकेन्ड च्याप्टरमा मात्रै डिल गर्छौं र त्यसले गर्दाखेरि म एउटा अर्को एउटा क्वेशन यहाँ टेकअप गर्छु र यो चाहिँ मैले जुन चाहिँ क्वेशन बनाएर ल्याएको छु नानीहरुलाई यहाँनेरि टेक्स्ट बुकमा हेर्यौ भने तिमीहरुले देख्छौ यो क्वेशन चाहिँ पेज नम्बर 4 मै हेर्छौ फेरि पेज नम्बर 4 मा त्यहाँनेरि तिमीहरुले एक्सरसाइज 1.1 को क्वेशन नम्बर 4 को 1 मा हेर्यो नि जुन चाहिँ क्वेशन छ त्यो क्वेशन चाहिँ म गर्दिन तर त्यस्तै क्वेशन यहाँ सिमिलर छ यो मैले गरेको चाहिँ तिमीहरुले चाहिँ घरमा चाहिँ त्यो 4 को 1 गर्नुपर्छ र मैले यहाँ जति पनि क्वेशन बनाएको छु मोस्ट अफ द क्वेशन्स आर सिमिलर टु द क्वेशन्स दैट यु हैव इन योर टेक्स्ट बुक र म चाहिँ सिमिलर क्वेशन्सहरु गर्छु सो दैट यु क्यान प्र्याक्टिस दैट सिमिलर क्वेशन एट योर होम तिमीहरुले घरमा प्र्याक्टिस गर्न सक्छौ र त्यस्तो कन्सेप्टमा चाहिँ मैले यहाँ गरेर ल्याएको छु है र हामी यो क्वेशन एउटा टेकअप गरौँ है त र यहाँनेरि म क्वेशन लेख्छु भनेको सुन्दा पनि नानीहरु लेख्न सकिहाल्छ फाइन्ड द भ्यालु अफ a फाइन्ड द भ्यालु अफ a for which the equation
for which the equation a minus 7 x square plus 15x plus 12 equals to 0 will not be a quadratic equation. Will not be a quadratic equation. हामीलाई यहाँनिर भनेको छ म फेरि एकपल्ट क्वेशन रिड आउट गर्छु. लेट मी रिड आउट द क्वेशन अगेन. फाइन्ड द भ्यालु अफ a for which the equation a minus x plus 15x plus 12 equals to 0 will not be a quadratic equation. यहाँनिर a को भ्यालु कति छ भने चाहिँ हाम्रो a को भ्यालु कति छ भने चाहिँ हाम्रो यो क्वाड्रेटिक इक्वेसन हुँदैन भन्दैछ. अब क्वाड्रेटिक इक्वेसन यो क्वाड्रेटिक फर्ममै छ, तर यदि यो टर्म छैन भने, जस्तै म यहाँनिर अब यसलाई अलिकति इरेज गरेर देखाउँछु नानीहरूलाई. यहाँनिर हेर, अब यहाँनिर यो जुन चाहिँ क्वेसन छ, यो क्वेसनमा यो छैन, a minus x into x square यो छैन भने चाहिँ नि हाम्रो यो नि क्वाड्रेटिक इक्वेसन हुँदैन. हाम्रो यो लिनियर इक्वेसन भइहाल्छ अथवा इक्वेसन अफ फर्स्ट डिग्री भइहाल्छ. अब भनेपछि यो टर्म छैन भने, यो टर्म कति बेला हुँदैन भने चाहिँ नि यो क्वेसनमा यो टर्म कति बेला यो भ्यानिस हुन्छ, यो क्वेसनमा कहिले यो टर्म हुँदैन भने चाहिँ जब यसको भ्यालु 0 हुन्छ डल्लैको. यो डल्लैको भ्यालु कहिले 0 हुन्छ भन्नु मतलब चाहिँ नि यो a minus 7 0 हुन्छ भनेपछि नि यो इक्वेसन चाहिँ त्यति बेला चाहिँ हाम्रो क्वाड्रेटिक हुँदैन जब चाहिँ a minus 7 चाहिँ हाम्रो 0 हुन्छ. भनेपछि यसको आन्सर हुन्छ द इक्वेसन a minus 7 x square plus 15x plus 12 will not be quadratic if a minus 7 equals to 0. Because if a minus 7 becomes 0, then 0 into x square will be 0. So, त्यति बेला चाहिँ हाम्रो इक्वेसन के मात्र हुन्छ 15x plus 12 equals to 0. Then it will not be quadratic हुँदैन. त्यसै कारण एउटा कन्डिसन छ, एउटा शर्त छ, a minus 7 चाहिँ 0 भयो भने चाहिँ यो चाहिँ क्वाड्रेटिक हुँदैन रहेछ नि त. भनेपछि नेक्स्टमा a equals to 7. Therefore, this equation will not be quadratic if a equals to 7. र a को भ्यालु 7 छ भने चाहिँ नि यो क्वाड्रेटिक हुँदैन. र a को अरु कुनै पनि भ्यालु छ भने चाहिँ नि यो क्वाड्रेटिकै हुन्छ है फेरि. जस्तै 10, a को भ्यालु 10 छ भने 10 minus 7 is 3. त्यतिबेला त यो इक्वेसन त फेरि 3x square plus 15x plus 12 equals to 0 भइहाल्छ नि त. र यो कुरो छ. र यो चाहिँ अब मैले तिमीहरूलाई भने अहिले यो चाहिँ तिमीहरूले त्यो पेज नम्बर 4 को क्वेसन नम्बर 4 को 1 मा पाउँछौ र तिमीले घरमा त्यो प्र्याक्टिस गर्छौ. त्यसमा अरु क्वेशन्सहरु पनि तिमीहरूले त्यो पछि यसमा ट्राई गर्न सक्छौ. र जति पनि यो एक्सरसाइज 1.1 मा क्वेशन्सहरु छ यो चाहिँ क्वाड्रेटिक इक्वेसनमा हामी टोटल डेल्भ गरिहालेको छैन. यसमा चाहिँ यो क्वाड्रेटिक इक्वेसन के हो भनेर तिमीहरूलाई प्रिपेयर गराउँदैछ. यो प्रिपेरेटरी च्याप्टर भनौँ हामी, किनभने वी हैव 5 च्याप्टर्स अघि नै भने आई अलरेडी सेड र 5 च्याप्टर्स छ. त्यसमा चाहिँ यो फर्स्ट च्याप्टर हो. र तिमीहरूको यो एक्सरसाइज 1.1 को फेरि म अर्को क्वेशन यहाँनिर लिँदैछु है. पेज नम्बर 4 मै गएर हेर्न सक्छौ तिमीले. र क्वेशन नम्बर यो 4 को क्वेशन नम्बर 4 को 4 क्वेशन नम्बर तिमीले 4 को 4 मा जुन चाहिँ क्वेशन छ त्यो क्वेशन चाहिँ म टेकअप गर्दिन, तर त्यस्तै क्वेशन मैले बनाएर ल्याएको छु. त्यसले गर्दा यो क्वेशन गरे चाहिँ तिमीहरूले त्यो क्वेशन चाहिँ घरमा गर्नुपर्ने हुन्छ. र त्यो क्वेशन हामी गरौँ. मैले तिमीहरूलाई अहिले भन्दै थिएँ नानीहरूलाई यो जुन चाहिँ पेज नम्बर 4 मा गयो भने फेरि हामीले त्यहाँनिर अर्को क्वेशन भेट्छौँ यहाँनिर. र हामीले क्वेशन नम्बर 4 को 4 मा जुन चाहिँ क्वेशन छ र त्यही क्वेशन जस्तै यहाँनिर सिमिलर क्वेशन छ. एक्सप्रेस द इक्वेसन x plus 4 whole cube equals to x into x square minus 5 in the form x square plus bx plus c equals to 0. र यो चाहिँ क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म हो. अघि मैले भने तिमीहरूलाई स्ट्यान्डर्ड फर्म हो. र a is not equals to 0 किन a 0 भन्दा फेरि यो क्वाड्रेटिक हुँदैन. And write down the coefficient of x square, x and x to the power 0. र यिनीहरूको कोएफिसिएन्ट लेख्नु भनेको छ.
र मैले चाहिँ अघि तिमीहरूलाई कोएफिसिएन्ट भने के हो त्यो पनि पढाएको छु भनेको छु अघि र पहिला चाहिँ यो इक्वेसनलाई चाहिँ हामीले यो हेर्दा क्वाड्रेटिक जस्तो देख्दैन तर यो क्वाड्रेटिक इक्वेसनै हो पहिला चाहिँ हामीले यो जेनरल फर्ममा हामीले यसलाई ल्याउनु पर्छ र यसलाई जेनरल फर्ममा ल्याउनुको लागि चाहिँ यो क्वेसन जुन चाहिँ छ तिमीहरूले र यो क्वेसनमा एक्सप्रेस द इक्वेसन भनेर जुन चाहिँ लेखेको छ यसलाई चाहिँ क्वाड्रेटिक फर्ममा एक्सप्रेस गर्नुपर्छ हामीले र त्योपछि चाहिँ यसको कोएफिसिएन्ट लेख्नु हो र अब यसमा यो जुन चाहिँ क्वेसन छ यसलाई हामी सिम्प्लिफाई गरेर यसलाई चाहिँ क्वाड्रेटिक फर्ममा ल्याउँ त र यसलाई क्वाड्रेटिक फर्ममा ल्याउनुको लागि यहाँनिर म फेरि यसलाई लेख्छु x to the x plus 4 whole cube equals to x into x square minus 5 यो इक्वेसनलाई हामी क्वाड्रेटिक फर्ममा ल्याउँदैछौँ र यसलाई हामीले पहिला x plus 4 whole cube जुन चाहिँ छ यसलाई चाहिँ a plus b whole cube को हामी फर्मुला युज गर्छौँ a plus b whole cube को फर्मुला तिमीलाई थाहा छँदैछ a cube तर यहाँ a cube को जग्गा a को जग्गामा x छ b को जग्गामा 4 छ त्यसले गर्दाखेरि a cube भनेको x cube plus 3a square b 3a square b plus 3ab square 3ab square भनेको यहाँ 4 square हो किनभने b को जग्गामा 4 छ plus b cube भनेको 4 cube equals to अब यहाँनिर x into x square minus 5 यहाँनिर हाम्रो कुनै पनि साइन छैन ब्र्याकेटको अगाडि साइन छैन तिमीहरूलाई थाहा छ त्यो चाहिँ हाम्रो मल्टिप्लिकेसन हो त्यसैगरी x will multiply x square and 5 त्यसैगरी x ले x square लाई मल्टिप्लाई गर्दा x cube हुन्छ अनि x ले 5 लाई गुणाउँदाखेरि 5x हुन्छ 5 र तिमीहरूले आफ्टर द्याट के हुन्छ भने तिमीहरूले यही स्टेपमा पनि गर्नु सक्छौ नानीहरू कतिजनालाई चाहिँ यहाँनिर सायद मल्टिप्लाई गर्नु अलिकति असुविधा भयो भने यो चाहिँ तिमीहरूले त लज अफ इन्डिसेस पढेकै छौ त्यहाँबाट हो यो मल्टिप्लाई गरेको x ले x स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि कसरी x क्युब आयो भन्ने कुरा तिमीहरूलाई असुविधा भयो भने केही पनि छैन यो चाहिँ x र x स्क्वायर चाहिँ के हो भने नि दुईटै लाइक लेटर्स हो एउटै लेटर्सहरू हो यिनीहरू र एउटै लेटर्स जहिले पनि मल्टिप्लाई गर्दाखेरि नि x र x स्क्वायर मल्टिप्लाई गर्दाखेरि नि तिमीहरूले जहिले पनि के गर्नुपर्छ नि मल्टिप्लाई गर्दाखेरि सेम लेटर्सहरू मल्टिप्लाई गर्दाखेरि नि उनीहरूको पावर एड हुन्छ अथवा यसको पावरले छैन तर यहाँ पावर 1 छ यो पावर 1 छ यहाँ चाहिँ पावर 2 छ र बेस चाहिँ त्यही हुन्छ बेस चाहिँ x चाहिँ हुन्छ तर पावर चाहिँ एड हुन्छ 1 र 2 एड भएर चाहिँ 3 भएको हो त्यसैकारण x र x स्क्वायर मल्टिप्लाई गर्दाखेरि चाहिँ नि हाम्रो यो चाहिँ x क्युब भएको हो र हामीले यहाँ x र x स्क्वायर मल्टिप्लाई गर्दा x क्युब भयो x ले 5 लाई 5x भयो अब विल गो टु द नेक्स्ट स्टेप ओके र नेक्स्ट स्टेपमा जाँदाखेरि चाहिँ नि के हुन्छ भने नि नानी हो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा नि हाम्रो लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड एउटै टर्म छ भने सिमिलर टर्म छ हाम्रो साइन पनि त्यही छ भने चाहिँ नि वी क्यान क्यान्सल किन क्यान्सल गर्नु सक्छ नि यो x क्युबलाई हामीले यता लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने त त्यो त माइनस x क्युब हुन्छ किनभने यहाँ प्लस x क्युब छ र यो माइनस x क्युब र यो प्लस x क्युब त क्यान्सल भइहाल्छ नि त त्यसैकारण राइट अवे हामीले यही स्टेपमा पनि वी क्यान क्यान्सल x क्युब एन्ड x क्युब र हाम्रोमा के रह्यो अब यहाँनिर 3 into x square into 4 अब यो 4 ले हामीले 3 लाई मल्टिप्लाई गर्छौँ 4 3 जा 12x square र नेक्स्ट टर्म छ 3 into x into 4 square अब यहाँ पनि हामी एकैचोटि पनि गर्नु सकिन्छ यसलाई अझै स्टेप लानु पनि सक्छ तर म तिमीहरूलाई बुझाएर एकैचोटि गर्ने कोसिस गर्छु 4 स्क्वायर भनेको 4 लाई दुईपल्ट आफै गुणा गरेको 4 multiplied by itself 4 into 4 16 into 3 48 4 4 are 16 into 3 48 x यहाँ छ plus 4 cube भनेको 4 into 4 into 4 4 4 are 16 4 are 64 भयो अनि जुन चाहिँ हाम्रो -5x छ नि राइट ह्यान्ड साइडमा छ त्यसलाई लेफ्ट ह्यान्ड साइडमा हामी ल्याउँछौँ हामी राइट ह्यान्ड साइडमा केहीलाई पनि राख्दैनौँ र हामीले 5x लाई त ल्यायो भने -5x चाहिँ प्लस 5x हुन्छ अब राइट ह्यान्ड साइडमा कुनै टर्म पनि रहेन त्यसैकारण वी हेभ टु पुट 0 हामी 0 राख्दैछौँ अब यहाँनिर हाम्रो फेरि हामी अझै सिम्प्लिफाइड फर्ममा राखौँ यसलाई अझै सरल रूपमा राखौँ यसलाई 12x स्क्वायर अब यो यहाँनिर आइपुग्यो हामी 48x 5x
यो दुईटा चाहिँ सिमिलर टर्म्सहरु हो x चाहिँ x भएको त्यसैकारण हामीले यिनीको साइन चेक गर्नुपर्छ यो प्लस छ यो प्लस इफ द साइन्स आर सेम साइन एउटै भयो भने चाहिँ वी हैव टु एड जहिले म्याथमा एउटा कुरा याद गर्नुपर्छ साइन एउटै छ भने जहिले पनि एड गर्नुपर्छ साइन अपोजिट प्लस र माइनस छ भने जहिले पनि सबट्र्याक्ट गर्नुपर्छ र यहाँ यो प्लस छ यो प्लस छ देयरफोर वी हैव टु एड 48x and 5x र दुईटा जोड्यो भने हाम्रो 53x हुन्छ र प्लस 64 equals to 0 अब यहाँनिर एउटा कुरो म अझै लेख्छु र अकर्डिङ टु द क्वेशनमा हामीलाई त्यस्तो सोधेको थियो र 12x square plus 53x plus 64 into x to the power 0 equals to 0 लेख्छु म यहाँ x to the power 0 कहाँबाट आयो भने चाहिँ anything to the power 0 is 1 जस्तै x to the power 0 भनेको हाम्रो 1 हो x to the power 0 1 हो 1 into 64 त 64 नै हुन्छ त्यसैकारण म यसरी लेखेको किनभने हामीलाई सोधेको छ यहाँनिर find the coefficient of x square find the coefficient of x and find the coefficient of x to the power 0 भनेको थियो त्यसैकारण अब हाम्रो आन्सर चाहिँ हुन्छ लास्टमा coefficient of x square equals to x square coefficient के रहेछ coefficient भनेको केही पनि हैन coefficient भनेको चाहिँ नम्बर हो त्यो टर्ममा भएको र यो चाहिँ 12 हो र coefficient of x square चाहिँ 12 हो र coefficient of x चाहिँ हाम्रो coefficient of x तिमीहरुले यहाँ क्लियरली देखिरहेको छौ coefficient of x हेर यहाँनिर के हो 53 हो 53 र coefficient of x to the power 0 चाहिँ के हो भने तिमीहरु आफै भन्न सकिहाल्छौ त्यो 64 हो र coefficient of x to the power 0 चाहिँ तिमीहरुको 64 हो र कुनै पनि इक्वेजनमा चाहिँ के हुन्छ भने हेर नानी हो यहाँनिर म पहिला चाहिँ एउटा सिम्पल इक्वेजन अथवा लिनियर इक्वेजनकै कुरा गर्छु जस्तै यहाँनिर x plus 7 equals to 10 छ रे x plus 7 equals to 10 छ भने यो एउटा लिनियर इक्वेजन हो सिम्पल इक्वेजन या त क्वाड्रेटिक इक्वेजनको कुरा चाहिँ गरेको छुइन एकछिन मैले तर यसको चाहिँ सल्युसन हुन्छ यहाँनिर x को भ्यालु हुन्छ जुन चाहिँ भ्यालुले चाहिँ नि यो इक्वेजनलाई नि स्याटिस्फाई गर्छ यहाँनिर एउटै मात्रै x को यस्तो भ्यालु हुन्छ जुन चाहिँ भ्यालु चाहिँ यो इक्वेजनलाई स्याटिस्फाई गरेको हुन्छ र यहाँनिर त्यो x को भ्यालु के हो भने चाहिँ नि त्यो चाहिँ कसरी गर्छौं भने x = 10 यो 7 लाई हामीले उतापटि ट्रान्सपोजिसन गर्यो भने नि +7 उता गयो भने -7 हुन्छ र x = चाहिँ नि हाम्रो 10 - 7 = 3 आयो x को भ्यालु जुन चाहिँ 3 आयो नि यो चाहिँ यो इक्वेजनको सल्युसन हो अथवा रुट हो अब तिमीले यहाँ 3 राख्यौ भने चाहिँ नि यो इक्वेजनमा नि के हुन्छ नि 3 + 7 = 10 हुन्छ अथवा यो इक्वेजन स्याटिस्फाई हुँदैछ तर हामीले नि यहाँनिर इफ वी पुट एनी अदर भ्यालु other than 3 then it will not be satisfied we get different value other value than 10 जस्तै हामीले यहाँ x को भ्यालु 5 राखे रे सपोज 5 + 7 will be 12 which is not equal to 10 भनेपछि यो इक्वेजनमा त्यो स्याटिस्फाई भएन र भनेपछि यसको चाहिँ x को यहाँ भ्यालु चाहिँ कति हुनुपर्ने छ x को भ्यालु चाहिँ 3 नै हुनुपर्छ र 3 छ भने मात्रै यो इक्वेजन स्याटिस्फाई हुन्छ र यो भ्यालुलाई चाहिँ के भन्छ नि यो इक्वेजनको सल्युसन अथवा रुट भन्छ यो चाहिँ सिम्पल इक्वेजन अथवा लिनियर इक्वेजन हो यसमा x को पावर 1 छ अघि मैले भने त्यसैकारण यसको रुट पनि एउटै मात्रै हुन्छ अब क्वाड्रेटिक इक्वेजनमा चाहिँ के हुन्छ भने x को चाहिँ जुन चाहिँ पावर छ x को पावर 2 हुन्छ हाईएस्ट पावर त्यसैकारण यसको सल्युसन पनि दुईटा हुन्छ र we will have solutions roots according to the degree of the equation अब हाम्रोमा थर्ड डिग्रीको हाम्रोमा इक्वेसन छ भने तीनटा त्यसको भ्यालुज हुन्छ त्यो भेरिएबलको र त्यसलाई चाहिँ हामी रुट भन्छौं र क्वाड्रेटिक इक्वेसन एउटा सिम्पल क्वाड्रेटिक इक्वेसन मैले यहाँ लेखे भने नि जस्तै मैले यहाँनिर x² प्लस सपोज 7x + 12 = 0 लेखे भने नि यो क्वाड्रेटिक इक्वेसन हो किन क्वाड्रेटिक हो भने तिमीहरुले अघि बुझिसकेको छौ यसमा x को हाईएस्ट पावर 2 छ र यो क्वाड्रेटिक इक्वेसनको यहाँनिर x को भेरिएबलको हामीले दुईटा यो क्वाड्रेटिकको आन्सर दुईटा पाउँछौं अथवा यहाँनिर x को हामीले दुईटा भ्यालु पाउँछौं त्यो भ्यालुलाई रुट भनिन्छ जुन चाहिँ भ्यालुहरुले चाहिँ यो इक्वेसनलाई साइमल्टेनियसली दुईटै भ्यालुले यसलाई स्याटिस्फाई गर्छ जुन चाहिँ दुईटा भ्यालु पाउँछौं त्यो दुईटै भ्यालुले फर्स्टमा एउटा भ्यालु हाल्यो त्यसले पनि स्याटिस्फाई गर्छ नेक्स्टमा फेरि अर्को जुन चाहिँ भ्यालु हालेको छौं त्यो हाल्यौ भने त्यसले पनि स्याटिस्फाई गर्छ यसलाई र त्यसलाई चाहिँ रुट भनिन्छ र यसलाई चाहिँ हामीले त्यो भ्यालु कसरी पाउनु भने
भने चाहिँ एउटा क्वाड्रेटिक इक्वेसनको भ्यालु पाउनुको लागि नि यसको भ्यालु पाउनुको लागि डिफ्रेन्ट मेथड्सहरु छ हाम्रो क्लास 10 को किताबमा चाहिँ नि दुईटा मेथडमा हामी गर्छौं एउटा चाहिँ बाइ द मेथड अफ फ्याक्टराइजेसन जुन चाहिँ हामी गर्नु आँटेको छौं र अर्को चाहिँ नि हामीले बाइ युजिङ द फर्मुला जुन चाहिँ हाम्रो 4th च्याप्टरमा छ श्रीधर आचार्य फर्मुला त्यो चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ डिस्कस गर्छौं र अहिले चाहिँ हामी यसलाई चाहिँ बाइ फ्याक्टराइजेसन चाहिँ यसलाई हामी सल्भ गर्ने ट्राई गर्छौं र फ्याक्टराइजेसन गर्नुको लागि नि पहिला तिमीहरुलाई नि म फेरि क्लास 8 मै लान्छु है क्लास 8 मा गएर नि हामी नि यसलाई मिडल टर्म ब्रेक हामीले गरेको थियौ नि जुन चाहिँ हौ त्यो मिडल टर्म ब्रेकमा हामी जान्छौं फ्याक्टराइजेसनमा जान्छौं किनभने मैले यहाँनिर इक्वल्स टु 0 मा हटाइदिए अहिले र मैले फेरि यसलाई नि अघि तिमीहरुलाई सुरुमा मैले भने पोलिनोमियल अब यो इक्वेसन छैन यो पोलिनोमियल छ किनभने इक्वल्स टु 0 छैन नि त इक्वल्स टु 0 छ नि इक्वेसन हुन्छ यो त पोलिनोमियल हो यो त एक्सप्रेसन हो र हामी पहिला यसलाई मिडल टर्म ब्रेक गर्ने कोसिस गरौँ न त यो 7x लाई यस्तो प्रकारले हामी ब्रेक गरौँ हामीले मल्टिप्लाई गर्दा चाहिँ हामीले 12 पाउनु पर्यो कि त 12x स्क्वायर पाउनु पर्यो र हामीले यसलाई चाहिँ तिमीहरुलाई थाहा भइगयो 7x लाई हामीले कसरी छुटाउन सक्छ 7x लाई त हामीले नि यहाँनिर 6x + x मा छुटाउन सक्छ एउटा गर्नु सक्छ 5x + 2x मा ब्रेक गर्नु सक्छ अर्को गर्नु सक्छ 4x + 3x मा गर्नु सक्छ र हाम्रोमा चाहिँ we have 3 options to break 7x 6x + x मा ब्रेक गर्नु सक्छ 5x + 2x मा ब्रेक गर्नु सक्छ अनि 4x + 3x तर हामीले इनाको प्रोडक्ट निकाली हेरौँ न त इनाको प्रोडक्ट निकाल्यो भने के हुन्छ 6x र x को प्रोडक्ट निकाल्यो भने 6x स्क्वायर हुन्छ 5x र 2x को प्रोडक्ट निकाल्यो भने 5 2 जा 10x स्क्वायर हुन्छ र 4x र 3x को प्रोडक्ट निकाल्यो प्रोडक्टको कुरा गर्दै छु मैले र 4 3 जा 12x स्क्वायर हुन्छ र हामीले 7x लाई यस्तो प्रकारले हामीले यसलाई ब्रेक गर्नुपर्ने हो so that we get the product 12x square that means we can break 7x लाई हामीले तीन प्रकारले we have 3 options तीनटा प्रकारले ब्रेक गर्न सक्छ हामीले 6x + x 5x + 2x 4x + 3x तर हाम्रोमा चाहिँ यहाँनिर अप्सन चाहिँ के रह्यो 4x + 3x मा गर्नुपर्ने रह्यो किनभने यहाँनिर हाम्रो 12x स्क्वायर छ नि त र भने चाहिँ हामीले यो 7x लाई चाहिँ 4x + 3x + 12 र हामीले यसलाई ब्रेक गर्छौं अब हाम्रोमा चारवटा टर्म भयो अघि तीनवटा टर्म थियो र चारवटा टर्मको यहाँनिर हाम्रो दुईटा पेयर हुन्छ र यो दुईटा फर्स्ट टु र लास्ट टु यो फर्स्ट टु बाट हामी कमन निकाल्छौं कमन भनेको तिमीलाई थाहा छ दुईटैमा भएको हाम्रो लेटर नम्बर हो र हामीले यो दुईटामा कमन के छ x छ यो दुईटाबाट x कमन निकाल्यो भने x स्क्वायर बाट एउटा x निस्क्यो एउटा x रह्यो हाम्रो यहाँबाट x निस्क्यो हाम्रो 4 रह्यो हाम्रो यो दुईटामा चाहिँ कमन के छ भने यहाँ x छ यहाँ छैन x इज नट कमन इन द लास्ट टु टर्म्स भनेपछि हामीले यहाँ दुईटामा चाहिँ के छ भने 3 कमन छ यहाँ 3 छ यहाँ 3 4 जा 12 हो भनेपछि यसको एउटा फ्याक्टर 3 रहेछ त्यसैगरी यो दुईटाबाट हामीले 3 कमन निकाल्न सक्छ यो दुईटाबाट 3 कमन निकाल्यो भने यहाँबाट 3 निकालेपछि हाम्रो x रहन्छ यहाँ 3 4 जा 12 हो 3 निकाल्यो भने हाम्रो 4 रहन्छ र हामीले त्यसैकारण यसलाई चाहिँ हामीले अब यो चारवटा टर्मबाट इट हैज बीन ट्रान्सफर्म इन्टु 2 टर्म्स ओन्ली दुईटा टर्ममा मात्रै यो हाम्रो चेन्ज भयो यो टर्म र यो टर्म यो दुईटा टर्ममा अब हेर्यो भने हामीले कमन के छ भन्दा x + 4 या x + 4 यो दुईटाबाट फेरि हामी कमन निकाल्छौं x + 4 इन्टु x + 4 कमन निकाल्यो भने हामीले यहाँको x + 4 निस्क्यो कमन यहाँको x निस्क्यो रह्यो यहाँको x + 4 कमन निस्क्यो यहाँको +3 रह्यो अब हामीले यो जुन चाहिँ एक्सप्रेसन थियो नि पोलिनोमियल त्यसलाई हामीले ब्रेक गरेर यहाँनिर हामीले मिडल टर्म ब्रेक गरेर हामीले फ्याक्टराइज गरिसक्यो दुईटा फ्याक्टरमा हामीले छुट्यायो अब दुईटा फ्याक्टरमा हामीले छुट्याएको छ तर हाम्रो खासमा चाहिँ धेरै के थियो भने नि हाम्रो एम चाहिँ के थियो टु सल्भ द इक्वेसन हामीले यहाँ x को भ्यालु पाउनु हामीले फेरि यसलाई के अरे एक्सप्रेसनबाट इक्वेसनमै कन्भर्ट गर्दै इक्वल्स टु 0 राखेर अब यहाँ आइपुगेपछि हामी चाहिँ विल गेट द भ्यालु अफ x हाउ यानी x + 4 इन्टु x + 3 इक्वल्स टु 0 भयो नि त र यहाँ यो दुईटा कुरो गुणा गर्दाखेरि 0 आउँदैछ र यहाँनिर नि 0 product rule भन्ने कुरा आउँछ zero product rule मा चाहिँ के भन्दैछ भने नि if two quantities or two numbers if the product of two quantities or two numbers is 0 then either of them must be 0 or both should be 0 र यदि दुईटा कुरो गुणा गर्दाखेरि 0 हुँदैछ भने नि दुईटामा एउटा 0 हुनै पर्छ कि त दुईटै 0 हुनुपर्छ अब हामीले कुनै पनि कुरो गुणा गरि हेर न नानीहरुले जस्तै 4 3 जा 12 0 आएन 5 2 जा 10 0 आएन तिमीहरुले तर जस्तै 7 0 0 3 0 0
0 into 8 0 हो त्यस्तो हुन्छ 0 into 0 0 भनेपछि यहाँ पनि यो दुईटा कुरो 0 गुणा गर्दा 0 हुँदैछ मल्टिप्लाई गर्दा 0 हुँदैछ भनेपछि आइदर x + 4 0 हुनै पर्यो कि त x + 3 0 हुनै पर्यो कि त यो दुईटै 0 छ भने मात्रै यो प्रडक्ट 0 हुने भयो नि त त्यसै कारण हामी यहाँ के लेख्छौं अब नेक्स्ट सिस्टममा आइदर के लेख्छौं x + 4 = 0 or x + 3 = 0 र यहाँबाट चाहिँ हामी नेक्स्टमा के पाउँछौं भने x +4 लाई उता लग्यो भने -4 र x it implies that x = -3 therefore x को एउटा भ्यालु पायो हामीले -4 x को अर्को भ्यालु पायो हामीले -3 therefore x = -4 -3 र हामीले यहाँनिर यो जुन चाहिँ हाम्रो हामीलाई यसको क्वेशन सल्भ भनेर जुन चाहिँ दिएको थियो र यो क्वेशनको हामीले आन्सर निकालेर हामीले x को भ्यालु एउटा -4 पायो अर्को -3 पायो अब हामीले फेरि यहाँनिर x को जग्गामा यो -4 राख्यो भने हामीले यो इक्वेशनको भ्यालु टोटली हामीले यहाँनिर 0 पाइन्छ अथवा यो 0 सँग यो लेफ्ट साइड हाम्रो इक्वेट हुन्छ अथवा इक्वल टु हुन्छ 0 हुन्छ 3 -3 राख्दाखेरि पनि यसले स्याटिस्फाई गर्छ त्यसै कारण -4 and -3 आर द आन्सर्स अफ दिस इक्वेसन अथवा यसलाई नै हामीले रुट भन्छौं अब यस्तो प्रकारले हामीले जति पनि यहाँनिर हामीलाई दिएको छ हामीलाई जति पनि यहाँनिर हामीलाई क्वेशन्सहरु छ यो चाहिँ तिमीहरुले गएर हेर्यौ भने पेज नम्बर 11 त्यहाँ हेर्न सक्छौ अहिले पेज नम्बर 11 खोल पेज नम्बर 11 मा तिमीहरुले एक्सरसाइज 1.2 जुन चाहिँ छ 1.2 मा विशेष गरी एक्जाममा आइरहने क्वेशन नम्बर 4 हो र त्यहाँबाट हामीले हेर्न सक्छ र त्यहाँनेरि डिफरेन्ट क्वेशन्सहरु छ म अझै एक दुईवटा अलिक छिट्टो सल्भ गर्छु तिमीहरुले ध्यान दिएर हेर्नुपर्छ त्यो पछि चाहिँ म तिमीहरुलाई घरमा गर्ने होमवर्क्सहरु दिन्छु अलिकति यो क्वाड्रेटिक फर्ममै नभएको अलिक डिफिकल्ट फर्ममा भएको इक्वेशन्सहरु एउटा दुईटा हामी टेक अप गर्छौं र त्यसलाई हामी पहिला विल कन्भर्ट इट इन्टु द क्वाड्रेटिक फर्म सिम्पल क्वाड्रेटिक फर्म त्यसपछि हामी यसलाई सल्भ गर्न सकिहाल्छ र म यहाँ एउटा कुरो अर्को एउटा दुईटा क्वेशन टेक अप गरेर त्यसपछि चाहिँ तिमीहरुलाई यहाँनिर एक दुईवटा होमवर्क लेख्छु तिमीहरुले त्यसलाई छिट्टो सारेर तिमीहरुले यु क्यान प्र्याक्टिस एट होम र अहिले यहाँनिर फेरि अर्को क्वेशन म सल्भ लेखेर यहाँनिर लेखे भने जस्तै x² - x - 600 लेखे भने = 0 लेखे भने यो जुन चाहिँ एउटा क्वेशन छ यसमा हामीले यहाँ x लाई हामी यहाँनिर -x लाई हामी यहाँनिर के गर्छौं भने हामी ब्रेक गर्छौं यसलाई ब्रेक गर्नुको लागि यहाँनिर हाम्रो कोएफिसिएन्ट कति छ भने यहाँ कोएफिसिएन्ट इज नट रिटन हियर भनेपछि कोएफिसिएन्ट 1 छ यसमा र यो 1 लाई चाहिँ हामीले यस्तो प्रकारले छुटाउनु पर्छ र घटाउँदा जोड्दा एड गर्दा सब्ट्र्याक्ट गर्दा 1 नै हुनु पर्यो मल्टिप्लाई गर्दा 600 हुनु पर्यो र हामीले यसलाई यहाँनिर x² - 25 - 24 लेख्यो भने 25 र 24 लेख्यो भने हाम्रो 25 र 24 भने 600 हुन्छ अनि फेरि 25 बाट 24 सब्ट्र्याक्ट गरे भने 1 हुन्छ यहाँनिर हाम्रो कोएफिसिएन्ट 1 छ र 25 - 24 इज 1 र यो 1 लाई हामीले 25 - 24 गरेको छ र हामीले यसलाई मल्टिप्लाई गरे 600 त्यसले गर्दा म यसो गर्दैछु यसलाई म अलिकति तिमीहरुले बुझ्दैछौ फलो गर्दैछौ भनेर अलिकति छिटो गर्दैछु र अब यो ब्र्याकेट ओपन गर्दाखेरि जहिले पनि ब्र्याकेट ओपन गर्दाखेरि अगाडि माइनस साइन छ भने चाहिँ बी केयरफुल एकदम होशियार भइहाल्नुपर्छ यो माइनसले मल्टिप्लाई गरेर मात्र ब्र्याकेट खोल्नुपर्छ ओपन गर्नुपर्छ अब यो माइनसले यहाँ हामीले ब्र्याकेट ओपन गर्दाखेरि यो माइनसले यसको अगाडि साइन छ भने प्लस हो त्यसैगरी माइनस इन्टु प्लस माइनस 25 इन्टु यो x ले मल्टिप्लाई हुन्छ अब फेरि यहाँ ब्र्याकेट ओपन गर्दा माइनस इन्टु यो 24 माइनस है माइनस इन्टु माइनस प्लस 24x माइनस 600 यहाँ छ तिमीहरुको = 0 अब यसको लास्ट अघि प्रिभियस जुन चाहिँ प्रब्लम हामीले गरेको थियो आन्सर गरेको थियो त्यसमा पनि हाम्रो चारवटा टर्म आएपछि हामीले फर्स्ट टु लाई एउटा पेयर गरेको थियौ लास्ट टु लाई एउटा त्यस्तै प्रकारले यो दुईटामा हामीले कमन हेर्छौं x छ
र यहाँनिर x minus 25 प्लस यहाँनिर हाम्रो 24 हाम्रो कमन छ 24 निकाल्यो भने यहाँ x रहन्छ यहाँ 24 निकाल्यो भने 24 into 25 600 हो त्यसैले 25 रहन्छ equals to 0 it implies that x minus 25 दुईटैमा कमन छ यहाँ र यहाँ र तिमीहरुको x plus 24 यहाँ रह्यो equals to 0 र तिमीहरुले यो पछि I को 0 product rule बाट के लेख्छौ भने either x minus 25 equals to 0 or x plus 24 equals to 0 र x equals to 25 plus 25 x equals to minus 24 plus 24 छ राइट ह्यान्ड साइडमा जाँदाखेरि minus 24 हुन्छ र एन्ड अफ द तिमीहरुले त्यसको मुनि नहटेर म यहाँ लेख्दै छु therefore x equals to minus 20 x equals to 25 minus 24 यो चाहिँ हाम्रो आन्सर भयो र यो एउटा मैले सल्भ गरेको छु र यहाँनेरि म तिमीहरुलाई अहिले नै म 3-4 वटा प्रब्लम्सहरु लेख्छु र तिमीहरुले त्यसलाई फेरि प्र्याक्टिस गर्छौ त्यो पछि म समय रह्यो भने अझै एउटा दुईटा चाहिँ प्रब्लम टेक अप गर्ने अहिले यो च्याप्टरबाट गरे भने सिमिलर क्वेशन्स छ यो क्वेशन्सहरु चाहिँ यु विल नट फाइन्ड इन योर बुक र म अहिले एउटा दुईटा क्वेशन यहाँ लेख्छु तिमीहरुले चाहिँ यो गर्नु घरमा र जस्तै x स्क्वायर प्लस 8x प्लस 15 इक्वल्स टु 0 अर्को क्वेशन लेख्छु x स्क्वायर प्लस 20x plus 75 equals to 0 म यहाँनिर अझै क्वेशन्सहरु एक दुईवटा लेख्दिन्छु so that you can practice x square minus x minus 650 equals to 0 x square plus x minus 72 equals to 0 यो चाहिँ सिम्पल क्वेशन्सहरु छ तिमीहरुलाई प्र्याक्टिस हुन्छ भनेर मैले यहाँनिर क्वेशन्सहरु लेख्दै छु र x square minus 2x minus 63 equals to 0 यहाँनिर मैले तिमीहरुलाई 5 वटा क्वेशन दिए अहिले र म तिमीहरुलाई यहाँनिर क्वेशन तिमीहरुलाई यहाँनिर मैले 5 वटा क्वेशन मैले दिएको छु र अब यस्तो क्वेशन त अनेकौं बनाउन सकिन्छ यहाँनिर र तिमीहरुले प्र्याक्टिस गर्यौ र को पनि इन्ट्रेस्टेड छ भने आई क्यान गिभ यु एज मेनी क्वेशन्स एज यु लाइक र त्यो चाहिँ हामी अझै गर्दै जान्छौं तर यहाँनिर म अर्को एउटा क्वेशन अलिकति टेक अप गर्छु एउटा क्वेशन चाहिँ के छ भने र तिमीहरुले पेज नम्बर 11 खोल पेज नम्बर 11 खोलेर तिमीहरुले त्यहाँनिर एउटा क्वेशन के छ भने अहिले क्वेशन नम्बर 4 को 6 मा तिमीहरुले सब नम्बर क्वेशन नम्बर 4 को 6 मा तिमीहरुले बुकको हेर्यौ भने त्यही क्वेशन चाहिँ म गर्दिन त्यो क्वेशन चाहिँ म गर्दिन तर म चाहिँ त्यसकै सिमिलर क्वेशन एउटा लिएर आएको छु यो क्वेशन मैले गरेपछि तिमीहरुले त्यो बुकको क्वेशन गर्न सक्नुपर्छ र त्यसको लागि तिमीहरु तयारी बस्छौ होप दैट यु हैव कपिड अल द होमवर्क्स अल द क्वेशन्स र म यसलाई बिस्तारै इरेज गर्दै छु र तिमीहरुले जुन चाहिँ नेक्स्ट क्वेशन छ यसमा कुनै पनि सारो छैन एकदमै इजी क्वेशन्सहरु छ र तिमीहरुले सबै सक्छौ र तिमीहरुले एउटा क्वेशन म यहाँ लेख्छु र यो चाहिँ इट इज सिमिलर टु क्वेशन नम्बर 4 सब नम्बर 6 अफ च्याप्टर 1.2 पेज नम्बर 11 र सल्भ मैले यहाँनिर एउटा क्वेशन 3x minus 8/x equals to 2 अब यो क्वेशन गरेपछि चाहिँ नि तिमीहरुले यो बुकको चाहिँ गर्न सक्नुपर्छ र तिमीहरुले यहाँनिर के गर्छौ भने यसमा पहिला 3x यहाँनिर 3x र यहाँ चाहिँ -8/x र 8/x जुन चाहिँ छ यो चाहिँ हाम्रो फ्र्याक्सनमा छ र यसमा चाहिँ हामी यसलाई सिम्प्लिफाई गर्दाखेरि पहिला हामी यसलाई के गर्छौं भने एलसीएम निकाल्छौं x र यो एलसीएम यसको मुनि त डिनोमिनेटर छैन भन्नु भएन 1 छ डिनोमिनेटर र तिमीहरुले यहाँ x लेखेको छौ 1 र x को एलसीएम x नै हुन्छ र तिमीहरुले यसको डिनोमिनेटर छैन भने तिमीहरुले सिधै यहाँ मल्टिप्लाई गर्नुसक्छौ x ले 3x लाई गरे भने 3x स्क्वायर हुन्छ र x ले x लाई डिवाइड गरे भने 1 हुन्छ त्यो 1 ले 8 लाई गरे भने 8 1 जा 8 र हाम्रो नेक्स्ट स्टेपमा चाहिँ अब हामी क्रस मल्टिप्लिकेसन गर्छौं
अब फर्स्टमा हामीले के गरेको छौँ भने नि दुईपट्टि सिंगल फ्र्याक्सन गरे यहाँनिर एउटा यहाँनिर चाहिँ यो दुईटा टर्म थियो कि मैले चाहिँ एउटै टर्म मात्रै बनायौँ हामीले एउटा टर्म मात्रै बनायौँ अब यति बेला चाहिँ नि वी क्यान क्रस मल्टिप्लाई अब यति बेला चाहिँ सक्दैन एट दिस स्टेज वी क्यान नट क्रस मल्टिप्लाई यति बेला यहाँनिर सिंगल टर्म भएको छैन नि त र हामीले यसलाई सिंगल फ्र्याक्सनमा चाहिँ हामीले यसलाई क्रस मल्टिप्लाई गर्न सक्छ र यहाँनिर हामीले 3x² माइनस 8 यो x लाई उता क्रस मल्टिप्लाई गरे नि यो डिनोमिनेटर चाहिँ न्युमरेटरमा जान्छ र हाम्रो उतापट्टि गएर यो चाहिँ राइट ह्यान्ड साइडमा x र 2x हुन्छ अब हाम्रो 3x² यो 2x लाई हामी ट्रान्सपोजिसन गरौँ न लेफ्ट ह्यान्ड साइडमा ल्याउँ न त ल्याउँदाखेरि यो प्लस छ यतापट्टि आउँदा माइनस हुन्छ माइनस 2x माइनस 8 त यहाँ लेफ्ट ह्यान्ड साइडमै थियो त्यसै कारण यसको साइन चेन्ज हुँदैन इक्वल्स टु यहाँ राइट ह्यान्ड साइडमा केही पनि रहेन 0 रह्यो अब यहाँनिर चाहिँ अघि सुरुमा हामीले क्वाड्रेटिक जस्तो लागेको थिएन तर यहाँ आउँदा चाहिँ हामीले एकदम क्वाड्रेटिक फर्ममै छ तिमीहरूले हेरेर देख्छौ ax² + bx + c = 0 कै फर्ममा छ अब यहाँ चाहिँ 2 लाई हामीले बिलो टर्म ब्रेक गर्नुपर्छ 2 लाई यस्तो प्रकारले गर्नुपर्छ मल्टिप्लाई गर्दा चाहिँ हाम्रो 8 3 जा 24 आओस् 8 3 जा 24 आउनु पर्यो र यहाँ चाहिँ हामीले एड गर्दा कि त सबट्र्याक्ट गर्दा चाहिँ हाम्रो 2 आउनु पर्यो र यहाँनिर हामीले 3x² यो 2 लाई चाहिँ हामीले नि 6 - 4 x - 8 = 0 यहाँनिर नि तिम्रो 6 4 जा 24 हुन्छ 8 3 जा 24 नानीहरूले यहाँनिर चाहिँ एउटा भयङ्करै ध्यान लगाउनु पर्ने कुरो मैले धेरैपल्ट मेरो यो अनुभवमा चाहिँ एक्सपिरियन्समा नानीहरूले यहाँ भुल गर्छ के गर्छ भने नि कतिजनाले 4 - 6 लेखिदिन्छ जहिले पनि यो सबट्र्याक्ट गर्नुपर्ने जग्गामा चाहिँ नि बिगर नम्बर सुड बी 8 of the smaller number बिगर नम्बर चाहिँ अगाडि हुनुपर्छ है जहिले पनि यसको रिजन छ त्यो रिजन चाहिँ अब पछि समय रहँदा तिमीहरूलाई अझै एक्सप्लेन गरौँला र यहाँनिर चाहिँ जहिले पनि डोन्ट मेक दिस मिस्टेक 2 लाई हामीले 6 - 4 लेख्नुपर्छ 4 - 6 लेख्यो भने चाहिँ तिम्रो भुल हुन्छ किनभने -2 आउँछ त्यो -2 गर्दा यो प्लस हुन्छ त्यसले गर्दा हो खासमा यो र तिमीले 6 - 4 लेख्छौ र 3x² अब यहाँनिर चाहिँ यो माइनसले फेरि मल्टिप्लाई गरेर मात्रै ब्र्याकेट ओपन गर्नुपर्छ माइनस इन्टु प्लस माइनस 6x माइनस इन्टु माइनस प्लस 4x माइनस 8 = 0 र यसको म यहाँनिर गर्छु अलिकति यहाँनिर गर्दा नेक्स्ट स्टेप यहाँ गर्छु र नेक्स्ट स्टेप चाहिँ यहाँनिर तिमीहरूले यो दुईटाको कमन निकाल्छौ यो दुईटा कमन तिमीले 3x निकाल्यौ भने र x - 2 हुन्छ यहाँनिर यहाँ 3x को 3 निस्क्यो x² बाट एउटा x निस्क्यो एउटा x रह्यो र 3 2 जा 6 3 निस्क्यो त्यसै कारण 2 रह्यो त्यो x थियो बाहिर निस्क्यो अब यहाँबाट 4x - 8 बाट के कमन छ होला हेर त 4x - 8 मा 4 कमन छ नि र 4 कमन निकाल्दाखेरि 4 निस्क्यो x रह्यो 4 2 जा 8 हो त्यसै कारण 4 निस्केपछि 2 रहन्छ = 0 अब यो दुईटाबाट तिमीहरूले कमन के निकाल्छौ भन्दा x - 2 यहाँ x - 2 र दुईटा x - 2 दुईटै टर्मबाट निकाल्यौ भने तिमीहरूको यहाँ 3x + 4 रहन्छ = 0 अब यहाँ 0 प्रोडक्ट रुलबाट फेरि तिमीहरूले आइदर x - 2 = 0 or 3x + 4 = 0 यो गर्छौ र तिमीहरूले x = -2 राइट ह्यान्ड साइडमा +2 3x = +4 तिमीहरूको राइट ह्यान्ड साइडमा गयो भने -4 र x = 2 त एउटा भ्यालु आइहाल्यो अर्को भ्यालु आउनु आँटेको छ हाम्रो 3x = -4 भएको छ +4 यता गएर र x = -4/3 therefore finally x = 2 र x = -4/3 these are the roots of this quadratic equation अथवा यो चाहिँ हाम्रो रुट हो अथवा इक्वेसनको हाम्रो आन्सर हो